अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भरिसकेपछि तपाईले त्यहाँनिर एउटा रेफरेन्स नम्बर पाउनुहुन्छ र रेफरेन्स नम्बर पछि तपाईले त्यहाँनिर एउटा पीडीएफ पाउनुहुन्छ। त्यो पीडीएफमा चाहिँ तपाईहरुको डिटेलहरु लेखिएको हुन्छ र अफिस भिजिट डेटहरु लेखेको हुन्छ। तर ड्राइभिङ लाइसेन्सको अफिस भिजिट डेट चाहिँ एकदमै परको आउने भएकोले गर्दाखेरि धेरै जनाले त्यो पीडीएफ र रेफरेन्स नम्बर चाहिँ हराउने गर्नु भएको हुन्छ। र मेरो भिडियोमा पनि धेरै जनाले कमेन्ट गरिराख्नु भएको छ रेफरेन्स नम्बर हरायो, पीडीएफ हरायो, अब कसरी फिर्ता पाउने भनेर। त्यसैले यो भिडियोमा म तपाईहरुले हराएको रेफरेन्स नम्बर र पीडीएफ लाई कसरी फिर्ता ल्याउन सक्नुहुन्छ त्यसको जानकारी दिनेछु। त्यसैले यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला है। र म चाहिँ भिडियो हेर्नमा खासै त्यति रिक्वेस्ट गर्दिन भिडियो शेयर गर्नु भनेर, तर यो भिडियो चाहिँ एकदमै शेयर गर्नु होला किनभने धेरै जनाले रेफरेन्स नम्बर नपाएर प्रब्लममा हुनुहुन्छ। त्यसले गर्दा पनि यो भिडियो एकदमै धेरै जनाबाट शेयर गर्नु होला। त्यसले गर्दा उहाँहरुको पनि प्रब्लम सल्भ हुन्छ। र भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। अब रेफरेन्स नम्बर तपाईले हराउनु भएको छ भने सबैभन्दा सुरुमा तपाईले के गर्नुपर्छ भने यो ड्राइभिङ लाइसेन्सको वेबसाइटमा जानुपर्छ। ड्राइभिङ लाइसेन्सको वेबसाइटको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले अनलाइन रजिस्ट्रेसनमा क्लिक गर्नु होला। यहाँ आइसकेपछि तपाईहरुले माथिपट्टि कन्ट्रीमा अब नेपाल सिलेक्ट गर्नु होला र मुनिपट्टि चाहिँ तपाईहरुले न्यू लाइसेन्स सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले ओके गरेर जानु होला। अब तपाईहरुले पहिला जसरी लाइसेन्स भर्नु भएको थियो त्यसरी नै यो सम्पूर्ण फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईको फर्स्ट नेम, लास्ट नेम यसो दिएको छ, मिडल नेम छ भने मिडल नेम हाल्दै जानु होला। साइडमा डेट अफ बर्थ छ, त्यस्तै गरी ब्लड ग्रुप छ, सिटिजन नम्बर छ, यो सम्पूर्ण कुराहरु तपाई हाल्नु होला। र त्यहाँनिर विटनेस नेम छ, विटनेस नेममा तपाईले फादर मदरहरुको नाम राख्न सक्नुहुन्छ र साइडमा रिलेसन छ, त्यो रिलेसन पनि राख्नु होला। र अलिकति मुनि आएपछि तपाईले त्यहाँनिर एड्रेसहरु राख्नुपर्ने हुन्छ, त्यहाँनिर आफ्नो प्रपर एड्रेस हाल्नु होला। र त्यो भन्दा मुनिपट्टि सेट एज पर्मानेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरु अर्कै एड्रेसमा बस्दै हुनुहुन्छ भने त्यो एड्रेस तपाईले त्यहाँनिर हाल्नु होला। र अलिकति मुनि आएपछि तपाईले यहाँनिर क्याटेगोरीहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो क्याटेगोरी सिलेक्ट गर्नु होला। क्याटेगोरी ए मा रहेको छ बाइक, स्कुटर र मोपेड। यसमा धेरै जना झुक्किनुहुन्छ, यहाँ तपाईलाई म थोरै भन्दिन गइराखेको छु। ए मा चाहिँ तपाईले बाइकको लागि ट्रायल दिने हो। बाइकको ट्रायल दिइसकेपछि तपाईले स्कुटर र मोपेडको पनि लाइसेन्स पाउनुहुन्छ। र स्कुटर र मोपेडको लागि चाहिँ तपाईले ट्रायल दिन आट्नु भएको भने क्याटेगोरी के सबैभन्दा मुनिपट्टि हेर्नु होला। त्यहाँनेरि स्कुटर र मोपेडको छ, तपाईले त्यसमा टिक गर्नुपर्छ यदि तपाईहरु स्कुटरको लाइसेन्स मात्र निकाल्न आट्नु भएको हो भने। र त्यसपछि सेकेन्ड नम्बरमा कारहरुको रहेको छ, यो तपाईले हेरेर त्यहाँनेरि टिक लाउनु होला। तपाईले पहिला नै जसरी अनलाइन लाइसेन्सको फर्म भर्नु भएको थियो सेम कुरा तपाईले भर्नुपर्छ। तपाईलाई किन रेफरेन्स नम्बर चाहिएको छ त्यसले गर्दाखेरि तपाईले सेम कुरा भर्नु होला, केही पनि मिस्टेक नगर्नु होला। र मुनिपट्टि तपाईले जोनहरु सिलेक्ट गर्दा पनि पहिला जुन जोनहरु सिलेक्ट गर्नुभएको थियो त्यही जोन तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले सबमिट गर्ने बित्तिकै यहाँ नै हेर्न सक्नुहुन्छ यु हेभ अलरेडी रजिस्टर्ड र तपाईको पहिलाको रेफरेन्स नम्बर यहाँ देखाइदिएको हुन्छ। अब तपाईले रेफरेन्स नम्बर त्यहाँबाट पाउनुभयो। अब यो रेफरेन्स नम्बरलाई तपाईले यहाँबाट कपी गर्नु होला। यहाँबाट रेफरेन्स नम्बरलाई कपी गरिसकेपछि चाहिँ तपाईहरु माथिपट्टि हेर्न सक्नुहुन्छ चेक स्ट्याटस भन्ने अप्सन छ, यो चेक स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ आइसकेपछि तपाईले आफ्नो रेफरेन्स नम्बरलाई यहाँनिर राख्नु होला र साइडमा रहेको छ डेट अफ बर्थ। यहाँनिर डेट अफ बर्थ पनि तपाईहरुले सेट गर्नु होला। र त्यसपछि तपाईले ओके गर्ने बित्तिकै यहाँ तपाईले आफ्नो पीडीएफ भेटाउन सक्नुहुन्छ। तर यो पीडीएफ लाई चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईले यसको एउटा स्क्रिनशट राख्नु होला र स्क्रिनशट तपाईले सेभ गरेर राख्नु होला। यदि गरेपछि तपाईसँग अब रेफरेन्स नम्बर पनि भयो र पीडीएफ पनि भयो। यसरी तपाईहरुले हराएको रेफरेन्स नम्बर र पीडीएफ लाई सजिलैसँग भेटाउन सक्नुहुन्छ। आशा चाहिँ भिडियो तपाईलाई मन पर्यो होला र मैले तपाईलाई अगाडि पनि रिक्वेस्ट गरेको छु। धेरै जनाले यो प्रब्लम फेस गरिराख्नु भएको छ, त्यसैले यो भिडियो धेरै जनाबाट शेयर गरिदिनु होला। यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।